Hi guys, namaste and welcome back to my channel once again. As you can see out here, this is the one of the famous pack, Moor pack हैन किनभने अहिले ड्युटी टाइम सकिसके पछाडी चाहिँ काइन्ड अफ हुन्छ नि दिनभरि काम गरिसके पछाडी चाहिँ बेलुकातिर यो पार्कमा आएर घुम्न एकदमै रमाइलो पनि हुन्छ र वान अफ द पपुलर पार्क हो। र आजको भिडियोमा चाहिँ खास गरी मैले तपाईहरुलाई भेरी मच थ्यांक यू भन्न चाहन्छु फ्रम द बटम अफ माई हार्ट किनभने मलाई म्याक्सिमम साथीहरुले सपोर्ट पनि गरिराख्नु भएको छ। यति ओभरवेलमिङ मेसेज आइरहेको छ कि इन्स्टाग्राममा आई क्यानट रिप्लाई टु एभ्री वान अफ यु हैन, बट आई विल ट्राई माई बेस्ट। म जति सक्यो तपाईहरुलाई रिप्लाई गरि पनि राखेको छु, अहिले रिप्लाई गर्ने प्रयासमा पनि हुन्छु। म निरन्तर रिप्लाई पनि गर्छु, जति सक्दो रिप्लाई गर्ने प्रयास पनि गरिरहेको छु। र आजको भिडियोमा चाहिँ खास व्हाट आई एम गोइङ टु टक अबाउट इज बेसिकली मोस्ट अफ द स्टुडेन्ट दे वर जस्ट आस्किङ मी सम सर्ट अफ द कमन क्वेसन्स के लाइक के कारणले गर्दाखेरि क्याश लेटर ढिलो भइरहेको छ, अनि त्यस पछाडिदेखि चाहिँ भनौँ न क्याश लेटर ढिलो हुनुको मेन रिजन्सहरू चाहिँ के हुन्छ हैन, अनि प्रिकास्ट इन्टरभ्यू कस्तो कस्तो किसिमको हुन्छ, अनि भिजा इन्टरभ्यू कस्तो कस्तो किसिमको हुन्छ, अनि प्रायः चाहिँ मलाई डिपेन्डेन्टमा आउन लाग्नुभएको साथीहरूले पनि युनिक टाइपको क्वेसन्सहरू सोधिराख्नु भएको छ। उहाँहरूको कस्तो किसिमको क्वेसन्सहरू चाहिँ सोधिन्छ युके भिआईबाट हैन, ताकि भिजा डिसिजन गर्नको लागि यस्तो यस्तो टाइपको क्वेसन्सहरू सोधिराख्नु भएको छ भने सँगसँगै तपाईँको सिङ्गल स्टुडेन्ट जो सिङ्गल आउन खोज्दै हुनुहुन्छ उहाँहरू ब्याचलर्स पढ्नको लागि होस् या मास्टर्स पढ्नको लागि उहाँहरूले पनि मलाई क्वेसन सोधिराख्नु भएको छ कि कस्तो किसिमको चाहिँ क्वेसन्सहरू चाहिँ प्रिकास्ट इन्टरभ्यूमा सोधिन्छ, अनि युके भिआईले चाहिँ कस्तो किसिमको क्वेसन्सहरू सोध्छ भिजा डिसिजन गर्नको लागि, र इन्टरभ्यू चाहिँ बिग्रियो भने भिजा रिजेक्ट हुन सक्छ कि सक्दैन, यस्तै थुप्रै किसिमको भनौँ न एउटा मिश्रित टाइपको चाहिँ क्वेसन्सहरू सोधिराख्नु भएको छ उहाँहरूले। सो त्यसले गर्दाखेरि आजको भिडियोमा चाहिँ व्हाट आइम गोइङ टु टक अबाउट इज लाइक यही कुराहरूलाई समेटेर चाहिँ मैले सर्ट केही प्रिपरेसन्सहरू गरेको छु। अनि सँगसँगै तपाईँको चाहिँ उहाँहरूले मलाई सोध्नु भएको क्वेसन्सको लागि चाहिँ आई वुड लाइक टु से थ्याङ्क यू भेरी मच फ्रम द बटम अफ माई हार्ट हैन। फेरि पनि एकचोटि किनभने उहाँहरूले यो सोधेको क्वेसन चाहिँ कमन क्वेसन्सहरू थियो, मैले कमन क्वेसन्सहरू समेटेर चाहिँ मैले साउथ एसिया रिप्रेजेन्टेटिभ जो चाहिँ युकेको मोस्ट फेमस युनिभर्सिटीहरू जो नेपाली स्टुडेन्ट इन्डियन स्टुडेन्ट जुन साउथ एसियन स्टुडेन्टहरू हुन्छ नि, साउथ एसियन स्टुडेन्टहरूले आइराख्नु भएको मोस्ट कमन युनिभर्सिटीबाट एक दुईवटा युनिभर्सिटी जसको रिप्रेजेन्टेटिभहरूसँग चाहिँ मैले पनि कुरा गर्न पाएको थिएँ हैन। अनि नाम नभन्ने शर्तमा युनिभर्सिटी नखुलाउने शर्तमा चाहिँ आई हेभ डिस्कस्ड विथ सम अफ द युनिभर्सिटी रिप्रेजेन्टेटिभ हैन, वेयर बेस्ट इन इन्डिया बेसिकली। उहाँहरूको चाहिँ तपाईँको रिजनल अफिसहरू हुन्छ इन्डियामा छ, दिल्लीमा, मुम्बईमा, सर्टेन ठाउँहरूमा, अहमदाबादहरूमा, इन्डियामा जे होस् चाहिँ उहाँहरूको युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू बसेर काम गर्नुहुन्छ। उहाँहरूसँग मैले कुरा गर्ने मौका पनि पाएको थिएँ के कारणले गर्दाखेरि चाहिँ क्यास लेटर ढिलो भइरहेको छ अहिले स्टुडेन्टहरूको, अनि यस्तै यस्तै विषयमा रहेर मैले कुरा गर्ने मौका पाएको थिएँ र त्यही कुराहरू चाहिँ मैले तपाईँहरूलाई आज सेयर गर्न खोजिरहेको छु। सो लेट्स टक अबाउट फ्रम द क्यास लेटर डिले हैन। क्यास लेटर चाहिँ के कारणले गर्दा डिले भइरहेको छ अहिले भन्दा तपाईँको म्याक्सिमम युनिभर्सिटीहरूमा ओभरवेलमिङ एप्लिकेसन भएको भएर पनि क्यास लेटर डिले हुन्छ र त्यही भनिराख्नु भएको छ उहाँहरूले। र अर्को कुरा चाहिँ खास के पनि हो भने अहिले चाहिँ तपाईँलाई थाहा छँदैछ जस्तो अस्ट्रेलियाको बोर्डर अहिलेसम्म ओपन भएको छैन, न्युजिल्यान्डको बोर्डर पनि ओपन भएको छैन, अनि जति पनि अरू इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट तपाईँको कन्ट्रीमा चाहिँ एप्लिकेसन हुन्थ्यो भने स्टुडेन्टहरू त्यहाँ जान्थ्यो भने अहिले म्याक्सिमम त्यो कन्ट्रीहरू चाहिँ क्लोज भएको कारणले गर्दा, अनि त्यहाँनिर चाहिँ भिजा प्रोसेसिङहरू नभइरहेको कारणले गर्दा, र युकेको भिजा प्रोसेसिङ एकदम फ्लेक्जिबल एकदम चाँडो फास्ट अप्सन्समा भइरहेको कारणले गर्दाखेरि चाहिँ युकेमा म्यासिभ भिजा एप्लिकेसन्सहरू चाहिँ बढिरहेको छ। सो त्यही भएको कारणले गर्दाखेरि युनिभर्सिटीहरूमा लिमिटेड रिसोर्सेसहरू हुन्छ र युनिभर्सिटीको लिमिटेड रिसोर्सेस भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले इमिडिएटली क्यास लेटर चाहिँ अब जस्तो आज तपाईँले फी तिर्नु भयो, तपाईँको इन्टरभ्यू भयो, तपाईँलाई इन्स्ट्यान्टली एक दुई दिनभित्रै क्यास लेटर बनाउन पोसिबल भइरहेको छैन अहिले, किनभने क्यास लेटर जेनेरेट गर्ने बेलामा चाहिँ तपाईँको युनिभर्सिटीहरूले सर्टेन केही अब त्यसमा रेकर्ड्सहरू राख्नुपर्ने हुन्छ हैन। युनिभर्सिटीको आफ्नै कम्प्लायन्स प्रोसिडियरहरू हुन्छ, तपाईँहरूलाई इन्टरभ्यू लिएको हुन्छ, जुन प्रिकास्ट इन्टरभ्यूहरू लिएको हुन्छ त्यो इन्टरभ्यू पनि तपाईँको रेकर्ड गर्नुपर्ने हुन्छ कम्प्लायन्स पर्पजको लागि, अनि त्यो इन्टरभ्यूहरू सबै रेकर्डेड भइसके पछाडि चाहिँ तपाईँको जुन ओभरअल जुन टाइम पिरियड छ त्यो 10 to 15 डेज चाहिँ लाग्छ भनिराख्नु भएको छ युनिभर्सिटीहरूले। र नर्मली तपाईँको एभरेज कुरा गर्ने हो भने 10 to 15 डेज लागि नै हाल्छ क्यास लेटरको लागि। सो त्यसले गर्दाखेरि जति पनि स्टुडेन्टहरूले चाहिँ तपाईँको क्यास लेटर को लागि वेट गरेर बसिराख्नु भएको छ उहाँहरूलाई म प्यानिक नहुनु भनेर भन्छु होइन, किनभने अफकोर्स लाइक युनिभर्सिटीहरूमा म्यासिभ एप्लिकेसन भइसके पछाडि चाहिँ कस्तो हुन्छ भने युनिभर्सिटीहरूले इन्स्ट्यान्टली आज तपाईँको युनिभर्सिटीको खातामा पेमेन्ट आयो, तपाईँको क्यास लेटरको लागि अब भनौँ न प्रिकास्ट इन्टरभ्यू आज भयो भोलि नै इन्स्ट्यान्टली क्यास लेटर निकाल्ने भन्ने कुरा आउँदैन। युनिभर्सिटीको आफ्नै पद्धति हुन्छ, प्रोसेस हुन्छ होइन, अनि तपाईँको चाहिँ म्याक्सिमम एप्लिकेसन आएको कारणले गर्दा त्यो चाहिँ लटमा पनि निकाल्नुपर्ने हुन्छ। सो देयर आर द डिफ्रेन्ट थिङ्स। सो त्यो कारणले गर्दाखेरि चाहिँ ढिलो भइरहेको छ, प्यानिक हुन पर्दैन। तपाईँहरूको प्रिकास्ट इन्टरभ्यू सक्सेसफुल भएको छ भने चाहिँ अफकोर्स लाइक तपाईँहरूको टाइममै क्यास लेटर आओस् भन्ने मेरो पनि चाहना हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ प्यानिक नहुनु होला र जस्ट प्रिपेयर फर द युके भिआई इन्टरभ्यू नाउ।
तपाईँले युकेभिआई इन्टरभ्यू पनि प्रिपरेसन राम्रोसँगले गर्नुपर्ने हुन्छ। युनिभर्सिटीको इन्टरभ्यू पास भएँ, क्यास लेटर आयो, त्यतिकै आधारमा मेरो भिजा आउँछ भनेर नसोच्नु होला। किनभने अफकोर्स लाइक युनिभर्सिटीहरूले पनि के गरेको हुन्छन् भने यो स्टुडेन्ट चाहिँ कतिको प्रिपेयर छ त भनेर चेक गर्नको लागि पनि त्यो प्रिकास्ट इन्टरभ्यू लिएको हो तपाईँलाई, ताकि युकेभिआईको इन्टरभ्यूमा प्रिपेरेसन होस् भनेर पनि युनिभर्सिटीहरूले चाहिँ तपाईँको कम्प्लायन्स रिजनको लागि चाहिँ तपाईँको क्यास इन्टरभ्यूहरू लिने गरेको हुन्छ। सो द्याट इज द रिजन। अनि अर्को कुरा चाहिँ खास के पनि हो भने मलाई कतिपय साथीहरूले जो डिपेन्डेन्टमा आउनु लागिराख्नु भएको छ अनि ब्याचलर्स मास्टर्स पढ्नको लागि चाहिँ सिङ्गल आउनु खोजिराख्नु भएको छ, उहाँहरूले पनि क्वेसन सोधिराख्नु भएको छ कि लाइक कस्तो किसिमको चाहिँ क्वेसन्सहरू चाहिँ पोसिबल क्वेसन्सहरू हुन्छ होइन, युकेभिआईले सोध्ने अनि भनौँ न युनिभर्सिटीले सोध्ने यस्तै टाइपको क्वेसन्सहरू चाहिँ उहाँहरूले सोधिराख्नु भएको छ। बेसिकली म चाहिँ के भन्छु भने जस्तो यो डिपेन्डेन्टको केसमा चाहिँ मलाई धेरैजना साथीहरूले क्वेसन सोधिराख्नु भएको कारणले गर्दा तपाईँले डिपेन्डेन्ट भिजामा युके आउन खोज्दै हुनुहुन्छ एलङ विथ कपल आउन खोज्दै हुनुहुन्छ भने चाहिँ अफकोर्स लाइक तपाईँ जो स्टुडेन्ट हुनुहुन्छ जसले पढ्न आउनुभएको युनिभर्सिटीमा उहाँहरूलाई कोर्सको मोड्युलको बारेमा सबै इन्फर्मेसन्सहरू जान्नु जरुरी छ। अफकोर्स यो सिङ्गल स्टुडेन्टलाई पनि जरुरी छ है, मैले डिपेन्डेन्टको लागि मात्रै भन्न खोजेको होइन, तर जो सिङ्गल आउँदै हुनुहुन्छ जो स्टुडेन्ट हो जो पढ्न आउँदै हुन्छ युनिभर्सिटीमा उहाँहरूलाई सोध्ने पोसिबल क्वेसन्सहरू भने चाहिँ तपाईँहरूको कोर्सको मोड्युल के हो, तपाईँले यो कोर्सको मोड्युलको बारेमा अध्ययन गर्नुभएको छ कि छैन, यो मोड्युल भनेको के हो होइन, अनि सँगसँगै तपाईँले एप्लाई गर्नुभएको युनिभर्सिटीसँग चाहिँ अरू युनिभर्सिटी कम्पेयर गर्नुभएको छ कि छैन, नजिकै रहेका युनिभर्सिटीहरू कुन कुन हेर्नु भएको थियो, तपाईँले के कारणले गर्दाखेरि यही युनिभर्सिटी छान्नु भयो, त्यो अरू युनिभर्सिटी छान्नु भएन, यो युनिभर्सिटीको ऱ्याङ्किङ कस्तो हो होइन, तपाईँले यही युनिभर्सिटी छान्नुको मेजर रिजन चाहिँ के हुनसक्छ त, जस्तो कसैको फीको रिजन हुनसक्छ, कसैको कोर्सको रिजन हुनसक्छ, कसैलाई त्यही युनिभर्सिटी मन परेको हुनसक्छ, कसैलाई ऱ्याङ्किङको कारणले गर्दाखेरि त्यो युनिभर्सिटी अप्लाई गरिरहेको हुनसक्छ। यही विषयमा रहेर तपाईँहरूले इन्टरभ्यू प्रिपेरेसन गर्नुपर्ने हुन्छ। र कतिपय साथीहरूले चाहिँ लोकेसनको कारणले गर्दाखेरि पनि युनिभर्सिटीहरू सेलेक्सन गरिराख्नु भएको हुन्छ। उहाँहरूलाई सोध्ने पोसिबल क्वेसन्स भनेर चाहिँ तपाईँको कोर्सको मोडुल के हो होइन, तपाईँले पढ्नुपर्ने सब्जेक्ट्सहरू के हुन्छन्, मोडुल्सहरू के हुन्छ, यहाँ सब्जेक्टलाई मोडुल्स भनिन्छ, तपाईँले पढ्ने मोडुल्स के हुन्छन्, सँगसँगै तपाईँले चाहिँ अरू कुन कुन युनिभर्सिटीमा अप्लाई गर्नुभएको थियो र वाट्स द रिजन बिहाइन्ड चुजिङ दिस युनिभर्सिटी पार्टिकुलरली, त्यो क्वेसन सोधिन्छ तपाईँलाई। त्यस पछाडिदेखि चाहिँ वाट इज यो फ्युचर करियर अब्जेक्टिभ्स होइन, तपाईँले भोलिको दिनमा यो कोर्स सकिसके पछाडि चाहिँ तपाईँको फ्युचर करियर प्लान के छ भन्ने क्वेसन्सहरू पनि तपाईँहरूलाई प्रिकास्ट इन्टरभ्यूमा पनि सोधिन्छ भनेको युनिभर्सिटीले क्वेसन सोध्छ, सँगसँगै तपाईँलाई चाहिँ युकेभिआईले पनि यही विषयमा रहेर क्वेसन सोधिन्छ। अनि तपाईँ त्यस पछाडि किनभने यति लामो धेरै इन्टरभ्यू पनि हुँदैन, मैले सुनिरहेको छु कसैको चाहिँ 1 घन्टासम्म पनि भएको छ अरे भनेर सोधिरहेको छु होइन, आई डु नट बिलिभ बेसिकली, तर हुनसक्छ कसैलाई चाहिँ इन्टरभ्यू लामो लम्ब्याउनुको मेजर कारण चाहिँ के हुनसक्छ भने जस्तो अब तपाईँलाई क्वेसन सोध्यो तर तपाईँले चाहिँ त्यसको जेन्युन एन्सर दिन सक्नु भएन, तपाईँको एन्सर्स चाहिँ मिसम्याच भयो भने चाहिँ तपाईँलाई धेरैवटा क्वेसन्सहरू पनि क्रस क्वेसन्सहरू पनि गरिरहेको रेकर्ड्सहरू पनि आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई राम्रोसँगले प्रिपेयर हुने आग्रह गर्छु होइन। अनि प्रायः सो ब्याचलर्समा आउने स्टुडेन्टहरूको चाहिँ प्रिपेरेसन अलिक कम पो भएको हो कि जस्तो पनि लागिरहेको छ मलाई, किनभने मैले इन्स्टाग्राममा उहाँहरूसँग क्वेसन्स गरिरहँदाखेरि इन्स्टाग्राममा मसँग च्याट गरिरहँदाखेरि चाहिँ मैले कतिपय साथीहरूलाई चाहिँ उहाँको प्रिपेरेसन कस्तो छ भनेर मैले क्वेसन सोध्ने मौका पाएको थिएँ होइन। क्वेसन सोद्धाखेरि चाहिँ उहाँहरूलाई थाहा नै छैन क्या उहाँहरू कस्तो किसिमको एन्सर्स दिइराख्नु भएको छ भने मेजोरिटी अफ द स्टुडेन्टहरू त युकेमा त कमाउन त आउने हो नि दाइ, त्यसले गर्दा युकेको म्याक्सिमम् भिजा त यतिकै पनि आइरहेको छ। सो अलिअलि रफली मात्रै प्रिपेयर गरिरहेको छु अथवा गरिरहेको छु भनेर भन्नुभएको छ। सो म त्यो कुरालाई खासै त्यति बढावा दिन चाहन्न, टु बी अनेस्ट विथ यु। मैले अस्ति भर्खर तपाईँको स्टोरीमा पनि पोस्ट गरेको थिएँ, उहाँको नाम मैले खुलाउनु मिल्दैन, त्यसले गर्दा मैले त्यो सबै कुराहरू चाहिँ भनौँ न एउटा चाहिँ त्यो मेटाएर चाहिँ मैले त्यहाँनिर हालिदिएको थिएँ ताकि स्टुडेन्टलाई यो अवेरनेस होस् भनेर। किनभने युकेले पनि म्यासिभ भिजा रिजेक्सन गरिरहेको छ अहिले, किनभने ओभरवेल्मिङ एप्लिकेसन आएको कारणले गर्दाखेरि र स्टुडेन्टको जेन्युन रिजन चाहिँ स्टडी नै नभएको कारणले गर्दाखेरि इन्डियाबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट, कुनै फाटाफुटा नेपालबाट पनि भिजाहरू रिजेक्सन आइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ आई स्टिल रिक्वेस्ट यु गाइज टु प्रिपेयर फर द भिजा इन्टरभ्यू होइन। अनि जति पनि साथीहरू डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ फेरि डिपेन्डेन्टमा जोडौँ, जति पनि साथी डिपेन्डेन्ट भिजामा युके आउँदै हुनुहुन्छ, जो पार्टनर हुन्छ, जो डिपेन्डेन्ट भएर आउँदै हुनुहुन्छ, उहाँहरूले पनि भिजा इन्टरभ्यू प्रिपेरेसन गर्नु एकदमै जरुरी हुन्छ। जस्तो उहाँहरूलाई सोध्ने पोसिबल क्वेसन्स भनेको तपाईँको फ्युचर प्लानिङ के हो होइन, र तपाईँको जो पार्टनर हुन्छ, जो पढ्न आउनुभएको स्टुडेन्ट हुनुहुन्छ, उहाँसँग तपाईँको चाहिँ फ्युचर करियर अब्जेक्टिभ म्याच हुन्छ कि हुन्न होइन, त्यो कुराहरू पनि तपाईँहरूलाई सोधिन्छ। त्यस पछाडिदेखि तपाईँले भोलिको दिनमा डिपेन्डेन्टमा यो कन्ट्रीमा आइरहँदाखेरि चाहिँ तपाईँले आफ्नो पार्टनरलाई कसरी सपोर्ट गर्नुहुन्छ, जो स्टुडेन्ट हुनुहुन्छ उहाँलाई कसरी सपोर्ट गर्नुहुन्छ
त्यो क्वेसन्सहरू आउँछ। तपाईँको रिलेसनसिप कस्तो थियो भन्ने पनि उहाँहरूले चाहिँ रिलेसनसिप हिस्ट्रीमा रहेर क्वेसन सोध्नुहुन्छ। तपाईँको म्यारिज डेट कहिले हो, तपाईँहरूको कमन इन्ट्रेस्ट कमन हबीहरू के हो होइन, अनि तपाईँको कस्तो किसिमको चाहिँ म्यारिज हो, यो क्वेसन्सहरू पनि कमन क्वेसन्सहरू हुन्। अनि सँगसँगै तपाईँको प्रोफाइल, तपाईँको पर्सनल प्रोफाइल पनि एकदमै जरुरी छ। तपाईँको पर्सनल प्रोफाइल पनि सोधिन्छ। तपाईँको पर्सनल उद्देश्य के हो होइन, वन्स यु गो टु द युके सो वाट युआर प्लानिङ टु डु होइन, यस्तो किसिमको क्वेसन्सहरू। अनि तपाईँले भोलिको दिनमा फर्केर जाने तपाईँको चाहना छ कि छैन, तपाईँ फर्किनुहुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ क्वेसन्सहरू चाहिँ सोधिन्छ। अफकोर्स लाइक हामीले भोलि यो कन्ट्रीमा स्टुडेन्ट भिजामा आइसकेपछि अब लाइक रिटर्न ब्याक टु माई होम कन्ट्री नै भनिन्छ, तर त्यसको लागि जेन्युनिटी के छ त भन्ने कुराहरू चाहिँ उहाँहरूले सोध्नुहुन्छ। कतिको जेन्युन एन्सर दिइरहेको छ त, र जो स्टुडेन्ट छ जो एप्लाई गरेर पढ्न आएको छ स्टुडेन्ट, त्यसको र डिपेन्डेन्टको कुराहरू म्याचिङ छ कि छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ खोतेली सोध्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेक स्योर लाइक यु अल्सो प्रिपेयर वेल होइन। तपाईँले आफ्नो प्रोफाइल एकदमै स्ट्रङ बनाउनुहोस्। तपाईँले आफ्नो एकाडेमिकहरू तपाईँको छ भने एकाडेमिकहरू पनि राखिदिनु होला जति सक्दो। अनि त्यस पछाडिदेखि सिबीहरू पनि राखिदिनुहोस्। सिबी एकदमै राम्रोसँगले प्रिपेयर गर्नुहोस्। मैले देखिरहेको हुन्छु कतिपय साथीहरूले एकदम नर्मल रफ टाइपको सिबीहरू बनाएर पनि भिजाहरू अपलोड गरिराख्नु भएको छ होइन। म उहाँहरूलाई के सजेस्ट गर्छु भने सकभर युरोपियन फर्मेटमा सिबीहरू बनाउनु, सबै स्टुडेन्टले पनि डिपेन्डेन्टले पनि, त्यसले एकदमै राम्रो इम्प्याक्ट दिन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो लन्डनभित्र अप्लाई गरेको स्टुडेन्टहरू म्याक्सिमम् स्टुडेन्टहरूलाई इन्टरभ्यू आइरहेको छ अहिले युके भिआईबाट। लन्डनभन्दा बाहिर अप्लाई गरेको साथीहरूलाई कमी इन्टरभ्यू आइरहेको देखिन्छ। कम्पेरिटिभली लन्डनभित्र भन्दा लन्डन बाहिरको स्टुडेन्टहरूलाई चाहिँ अलिकति कम इन्टरभ्यू पो आएको हो कि भन्ने कुराहरू चाहिँ मिश्रित रेस्पोन्सहरू आइरहेको छ अहिले होइन। मलाई कतिपय साथीहरूले पनि फिडब्याक दिइराख्नु भएको छ, जो लास्ट इन्टेकमा आउनुभयो उहाँहरूको इन्टरभ्यू नै भएन भनेर पनि भन्नुभएको छ अफकोर्स। सो त्यसले गर्दाखेरि इन्टरभ्यू हुँदैन होला भनेर चाहिँ ढुक्क भएर नबस्नुहोस्। इन्टरभ्यू हुन्छ, तपाईँहरूलाई इन्टरभ्यू हुनसक्छ। भोलिको दिनमा तपाईँले इन्टरभ्यू फेस गर्दाखेरि पनि कन्फिडेन्टका साथ इन्टरभ्यू फेस गर्नु होला, ताकि भोलिको दिनमा तपाईँले राम्रोसँगले होइन एउटा राम्रो हिसाबले तपाईँले चाहिँ बोल्न सक्नुभयो भिजा इन्टरभ्युअरसँग भने चाहिँ तपाईँहरूको भिजा इजिली आउँछ। अब कतिपय साथीहरू चाहिँ के भन्छ भने कोर्सको मोड्युल नै थाहा हुन्न होइन, र उहाँको जेन्युनिटीमा क्वेसन मार्क रेज भयो भने चाहिँ उहाँहरूलाई झन् धेरै लामो क्वेसन सोधिन्छ। अनि उसले चाहिँ कहाँनिर के कुरा मिस गर्छ भन्ने कुराहरू चाहिँ भिजा इन्टरभ्युअरले चाहिँ तपाईँहरूलाई त्यो क्वेसन्सहरू चाहिँ सोध्ने गरिन्छ। अनि त्यसमा मार्किङहरू हुन्छ अफकोर्स होइन। अनि त्यो भइसके पछाडि चाहिँ भोलिको दिनमा तपाईँको इन्टरभ्यूको एन्सर चाहिँ कमन भएन, अथवा तपाईँको जेन्युन इन्ट्रेस्ट चाहिँ स्टडी भन्दा पनि अरू नै के देखियो भने चाहिँ अफकोर्स तपाईँको भिजा रिजेक्ट हुनसक्छ। सो मेक स्योर गाइज तपाईँले जति सक्दो इन्टरभ्यू राम्रोसँगले प्रिपेयर गर्नु होला। र जति पनि साथीहरूले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन, मेक स्योर यु फलो मी इन इन्स्टाग्राम। र क्वेसन्सहरू तपाईँले त्यहाँ लागेको पनि सोध्न सक्नुहुन्छ। मैले कतिपय क्वेसन्सहरू चाहिँ कमन क्वेसन्सहरू लिने गरेको छु होइन साथीहरूको, र कमन क्वेसन्सहरू लिइसके पछाडि चाहिँ यस्तो किसिमको भिडियो कन्टेन्टहरू बनाउन अफकोर्स सजिलो पनि हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई लागेको केही क्वेसन्सहरू छ भने मेक स्योर लाइक यु पुट इन द कमेन्ट सेक्सन्स बिलो। र त्यही हो आजको भिडियोको यो चाहिँ सिनप्सिसमा कुरा गर्नुपर्दाखेरि चाहिँ सारांशमा कुरा गर्नुपर्दाखेरि चाहिँ क्यास लेटर किन ढिलो हुन्छ। क्यास लेटर ढिलो हुनुको मेजर रिजन भनेको ओभरवेल्मिङ एप्लिकेसन आएको र अहिले अरू तपाईँको अन्य मुलुकहरूमा चाहिँ अहिले बोर्डर क्लोजरहरू भइरहेको र स्टुडेन्टको नम्बर अरू मुलुकमा कम भएको र त्यसको स्टुडेन्टहरू चाहिँ युकेमा डाइभर्ट भइरहेको कारणले गर्दा युनिभर्सिटीको लिमिटेड रिसोर्सेस अनि सबै क्यास लेटरहरू चाहिँ साउथ एसियन अफिसहरूले तपाईँको डिसिजन गर्न सक्दैन, किनभने त्यो अफकोर्स युकेभित्रकै युनिभर्सिटीले युकेमा नै तपाईँको क्यास लेटर जेनेरेट हुने भएकोले गर्दाखेरि पनि यो डिले भइरहेको हुन्छ। र प्रिकास्ट इन्टरभ्यूहरू सबैको लिनु पऱ्यो, त्यस पछाडिदेखि कम्प्लाइन्स रिजनको कारणहरू पनि हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ क्यास लेटर डिले भइरहेको छ। तर यसको मतलब यो होइन कि तपाईँको क्यास लेटर आउँदैन भन्ने पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरू प्यानिक हुनु पर्दैन। फेरि स्टिल देन त्यही भन्दैछु मैले, जतिसक्दो इन्टरभ्यूलाई एकदमै सिरियसली लिनु होला। इन्टरभ्यू राम्रोसँगले गर्नुहोस्, इन्टरभ्यू पास गर्नुहोस्। अनि तपाईँहरूलाई युकेमा स्वागत छ। युके रिटर्न ब्याक टु नर्मल भइसक्यो अहिले होइन। युकेको लाइफ एकदम नर्मल भइसक्यो। इभन द आइएम डबल जाब्ड होइन। तपाईँहरूले जतिसक्दो भ्याक्सिन लिएर आउनु सक्नुहुन्छ भने भ्याक्सिन लगाएर आउनुहोस्। 2टै जाब भ्याउनु सक्नुहुन्छ भने, सक्नुहुन्न भने तपाईँले भ्याक्सिनेसन नलगाइकन भोलिको दिनमा यो देशमा आउनुभयो भने एम्बर लिस्टमा गइदिइहाल्यो नेपाल भने चाहिँ तपाईँले घरमा यहाँनिर एकोमोडेसनमा आएर तपाईँले चाहिँ क्वारेन्टिन बस्न सक्नुहुन्छ। तर रेड लिस्टमा भइ नै रह्यो भने तपाईँले स्टिल देन होटलमै आइसोलेसनमा बस्नुपर्ने हुन्छ। सो त्यही नै हो। भिडियो एकदमै लामो हुन्छ, लामो पनि भइसक्यो किनभने यो मैले कमन क्वेसन्सहरूको आधारमा चाहिँ भिडियो बनाउने भएकोले गर्दाखेरि चाहिँ अफकोर्स लामो हुन गयो। स्टिल देन आई वुड लाइक टु से सब्सक्राइब मी च्यानल, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र विल सी इन द नेक्स्ट ब्लग गाइज। सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियोज। बाई बाई।